हेलो एभ्रिवान, डाटा स्ट्रक्चरको प्लेलिस्टमा स्वागत छ। आज पहिलो भिडियोमा चाहिँ हामी लिनियर सर्चको बारेमा चाहिँ इम्प्लिमेन्ट गर्नेछौँ। लिनियर सर्चको लागि पहिला डाटा स्ट्रक्चर भन्ने एउटा प्याकेज क्रिएट गरेको छु। त्यसभित्र चाहिँ मैले जावा क्लासमा चाहिँ लिनियर सर्च भनेर चाहिँ क्लास बनाएँ। पहिला मेन मेथड दिउँ, पब्लिक स्ट्याटिक मेन। ओके, लिनियर सर्च भनेको चाहिँ कस्तो हो भन्दाखेरि छुट्टी छ। लिनियर सर्च भनेको चाहिँ एउटा लेफ्ट मोस्ट elements to right most element searching लेफ्ट एलिमेन्टबाट चाहिँ सर्च गर्दै गर्दै लास्टको एलिमेन्टसम्म चाहिँ सर्च गर्ने अल्गोरिदम हो यसमा चाहिँ। अब यदि सर्च गर्ने एलिमेन्ट चाहिँ बिचमै भेटायो भने त्यसैको इन्डेक्सलाई रिटर्न गर्छ, यदि भेटाएन भने रिटर्न -1 हुन्छ। त्यसको लागि पहिला इन्टिजरको लागि एउटा आई चाहिन्छ, लुपको लागि एउटा नम्बर अफ एलिमेन्ट, एउटा एरे र अर्को सर्च भन्ने चाहिँ यति चाहिँ हामीलाई चाहिन्छ। पहिला स्क्यानर क्लास बनाऊ, इनपुट त लिनु पर्यो। स्क्यानर इन इज इक्वल टु न्यू स्क्यानर सिस्टम डट इन। ओके, स्क्यानरलाई इम्पोर्ट गरौँ। इम्पोर्ट गर्नको लागि आई इम्पोर्ट java dot util dot स्टार लेखेपछि सबै त्यही आउँछ। ओके, स्क्यानर क्लास बनायो। अब इनपुट लिखौँ, enter the elements, number of element, enter the number of elements जसलाई चाहिँ हामी केमा स्टोर गर्छ, n मा स्टोर गर्छौँ। in dot next end अरे नेक्स्ट इन अझै के भएछ अन्त यहाँ चाहिँ स्टोर गर्छौँ। अब एउटा एरे बनाएर स्टोर गरौँ। न्यू इन्टिजर, यहाँ नम्बर अफलाई चाहिँ एउटा कतिवटा नम्बर छ एलिमेन्ट, त्यसलाई चाहिँ एउटा एरेमा चाहिँ हालौँ। त्यसपछि अब नम्बर चाहिँ इनपुटको लागि लिनु पर्यो। इनपुटको लागि लिनुलाई पहिला enter the plus n, enter the number of element elements। त्यो एलिमेन्ट चाहिँ इन्टर गर्न लाउनु पर्यो। केमा स्टोर गर्ने, त्यसलाई चाहिँ लुप लगाएर फर i is equal to 0, i is greater than n नम्बरसम्म गर्नु पर्यो। त्यसपछि इन्क्रिमेन्ट गरौँ i प्लस प्लस। ओके, लुप भित्र चाहिँ हामीले के गर्नु पर्यो, स्टोर गर्नु पर्यो एरे i is equal to integer dot in dot next end। ओके, फेरि चाहिँ हाम्रो स्टोर हुन्छ नम्बर अफ एलिमेन्ट चाहिँ। त्यसपछि फेरि सर्च गर्ने भ्यालु निकाल्नु पर्यो नि त। सर्च गर्नको लागि enter the value to find, enter the value to
find भनेर क्वेशन मार्क दिउँ इज इक्वल टु अब तलपट्टि चाहिँ CS सर्च मा चाहिँ in dot next int ओके सर्च मा पनि नम्बर सर्च भ्यालु लिइयो त्यसपछि अब मेन कुरा चाहिँ फर लुप लगाम I is equal to 0 I is greater than n I plus plus ओके त्यसभित्र चाहिँ यदि if के हुनु पर्यो एरेको भित्रको I मा चाहिँ सर्च चाहिँ SEARCS सर्च छ भने कम्पेरिजन गर्छ डबल इक्वल टु भनेको चाहिँ तपाईको त्यो रेफरेन्स स्टोरेजको रेफरेन्स अनुसार चाहिँ सर्च गर्छ यदि छ भने के प्रिन्ट गर्ने त्यसको इन्डेक्स चाहिँ प्रिन्ट गर्नु पर्यो हैन त्यसको लागि PRE CNTD presented at CA लोकेसन कहाँ लोकेसन कुन लोकेसनमा भन्दाखेरि हाम्रो प्लस I प्लस 1 मा चाहिँ प्रेजेन्ट हुन्छ प्रेजेन्टेड लोकेसन यति हैन ओके सरी प्रेजेन्टेड लोकेसन यति भनेपछि एउटा प्लस दिएर अझै स्टप गरेर लाइन दिउँ न त यतिमा चाहिँ प्रेजेन्ट हुन्छ अब एल्स पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि एल्स पार्ट हुँदा नि इफ पार्टै लगाइदिउँ इफ I is equal to n छ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो not presented value not seen presented ओके अब यसलाई चाहिँ एकचोटि रन गराएर हेरौँ यहाँ ब्राकेट एरर आएछ ओके यसलाई एकचोटि रन गराउँ है त run file enter the number of element enter को स्पेलिङ बिग्रेछ ओके यहाँ चाहिँ ENT ओके यसलाई फेरि रन गरौँ रन फाइल अरे माथि आउँदैन त enter the number element enter the number of element चाहिँ हाम्रो कतिवटा दिउँ 5 वटा दिउँ ओके enter the 5 of element भन्नको मतलब अब कतिवटा दिउँ 5 वटा भन्दाखेरि 3 2 5 1 4 ओके enter the value to find पत्ता लगाउनको लागि हामीले 5 दिउँ है त पत्ता लगाउँछ लाग्दैन प्रेजेन्टेड एट लोकेसन 3 लोकेसनमा भेटायो भनेपछि 5 भनेको के हो 1 2 3 5 लोकेसनमा चाहिँ 5 चाहिँ 3 लोकेसनमा चाहिँ पत्ता लाग्यो यदि 0 बाट गर्ने हो भने त 4 मा पत्ता लगाउँछ I plus 1 को साथ यस्तो दिन बिर्सेछ ओके किन एरर आइरहेछ अनएक्सपेक्टेड क्लोज यहाँ चाहिँ यस्तो छ ल ओके enter the number of element enter those element ओके भनेपछि हाम्रो पत्ता लाग्यो हाम्रो के भयो एलिमेन्ट चाहिँ 5 मा पत्ता लाग्यो है त फेरि रन गरेर नट प्रेजेन्टेड बाट ओके रन फाइल enter the number of element कतिवटा नम्बर एलिमेन्ट ल फेरि पनि मैले 10 वटा एलिमेन्ट दिए enter those element एलिमेन्टलाई भनेपछि 2 4 3
5 7 10 15 18 कति भयो 1 2 3 4 5 6 7 8 9 10 ओके 10 वटा भयो कुन नम्बर पत्ता लगाउने अब मैले अब यहाँ नम्बरको नम्बर आउने त 20 भ्यालु नट प्रेजेन्ट ओके फेरि एकचोटि रन गरौँ डिबग गरे पनि भयो डिबग भइदिरा ओके ल रन गरौँ यो सबै क्लोज गरौँ and enter the number of elements ल मैले 5 वटा हाने मैले 10 50 20 25 5 65 ओके 5 वटा नम्बर हाने मैले अब 65 हान्छु 65 लोकेसन एट 5 मा चाहिँ अरे भ्यालु नट प्रेजेन्टेड वाइ खत्म बाय बाय टाटा गुड बाय गया किन भइरहेछ भन्दाखेरि सिस्टम आउट डट प्रिन्टएलन फर लुप भित्रै चाहिँ राख्नु पर्ने होला इफ यो छैन यो वा छैन भने यो ओके इन्टर द नम्बर 3 वटा दिउँ 10 12 11 12 दिन त ओके अब चाहिँ भ्यालु प्रेजेन्टेड एट 12 चाहिँ 1 मा आएको छ यही नै हो लिनियर सर्चको बारेमा इनपुट लिने नम्बर अफ एरेमा स्टोर गरेको छ अनि एरेसँग कम्पेयर स्टोर सर्च इलिमेन्टलाई चाहिँ एरेमा चाहिँ कम्पेयर गरेर चाहिँ लोकेसन चाहिँ प्रिन्ट गराएको छ यही नै हो यो सिम्पल लिनियर सर्च अल्गोरिदमको इम्प्लिमेन्टेसन अर्को भिडियोमा हामीले बाइनरी सर्चको बारेमा हेर्नेछौँ अहिलेलाई आजको लागि धन्यवाद सी यू इन नेक्स्ट भिडियो थ्याङ्क यू